सबैजना स्वागत छ मेरो नयाँ ब्लगमा। नयाँ भन्दा नयाँ नै हो भनौँ, फर्स्ट ब्लग लङ भिडियोमा सर्ट्स भिडियो पहिला हालिरहन्थेँ। आज चाहिँ हामी जानु लागेको चाहिँ बागलुङ कालिका भन्दा नि अझ के अरे बागलुङ पञ्चकोट जानु लाग्यो। अहिले बजेको छ, कति बजेछ अहिले हेर्नुपर्छ। लालबहादुरले कल स्टार्ट गर्ने बेला। अनि आज हाम्रो उद्देश्य चाहिँ हामी आएकै दिन फर्किनु हुन्छ। खास बिहान गएर बेलुकातिर आउने हुन्छ। सक्दो प्रयास पनि गर्छौँ, तर भएन भने चाहिँ कुनै केही कारणवश भएर बसिन्छ। अहिले लगेपछि हेर्नुपर्छ उसलाई। कोहीबाट हामी जाँदैछौँ। अब हाम्रो लालबहादुर स्टे गर्छौँ। हाम्रो लालबहादुर बाइक भनेको चाहिँ किनभने बाइक होइन, हाम्रो लालबहादुर स्कुल हो। लालबहादुर कति हो केटा, 47 भयो। लालबहादुर स्टे गर्नुपर्ने केटा हो। हाम्रो लालबहादुर छ वान टाइप भन्छ लालबहादुर, वान टाइप भइसक्यो। अब हामी चाहिँ हजुरलाई ट्याक्कै लाएर अब हामी खासै केही होइन, यहाँ रुमाल पनि बाँध्नु पर्ने हुन्छ। यहाँ रुमाल बाँधिन्छ। यो चाहिँ किन बाँधिन्छ भन्दाखेरि रुमाल चाहिँ होइन, मलाई मजा लाग्छ कि जो सस्तो रुमाल फ्याट उडेको मलाई धेरै मजा लाग्छ कि। अनि अस्ति केही आँखामा केही पऱ्यो नि, अन्त खुट्टे रुमाल निकाल्नु पर्दैन कि, यस्तो घर यसरी खुसी हुन्छ कि, त्यही भएर हो। ल अब टक्कै जाने बेला भिडियो बनाएर जाने है त। रेडी टु मुभ। बहन हामीले यात्रा जाँदैछौँ। हाम्रो यात्रा कार्य हो यो अनि यो चाहिँ हो पारस बस पार। पारस बस टाइम देखाउनु, टाइम देखाउनु, तल स्पिडमा टाइम देखाउनु न। बन्द अलि अरू सिधै मार्नु, सिधै सीधे बन ए के थाहा यस्तो ट्याक्कै सिधै बन्नु नि, यस्तो क्लियर आउँछ त्यो बेला। अब अपलोड ल्याइसकेको छौँ। अगाडि हाम्रो छ ट्रक, त्यसको अगाडि छ ट्रक, पछाडि छ ट्रक। हावा सर्र चल्यो। यतानिर चाहिँ काठमाडौँ खर्रा। अब हामी के भन्छ कि बिर्से तपाईँहरूको बिहानी पानीबाट भयो होला, तर हाम्रो के हो चना नि होइन खाने पर्दैन। कफी होइन बा टाइम
के अरे 631 भएको हो हामी मोरिङको पुल पुरानो पुल उता नयाँ पुल यहाँ मित्र गर्दा मन्दिर छ पुरानो पुल यो गड्डा Jadi mana agak tua mereri dah. मिस संसा गौडेल और मम्मी और फादर और खाइको पर्छ खाइ थाहा भएन मलाई ए मम्मी ओके इस्मी पोखरेली संसा गुरुङ के गरे संसा मोडेल हो कि होइन गरौँ न बोल्दिनँ खासमा अलि मलाई त बोल्दैन तर अलि नयाँ नौलो मान्छे म कहाँलाई बोल्दैछु है चुपचाप बज हेलो गरे न हेलो हेलो गरे न के बोल्दैन यता यता Guntung ya,
भोर बाटोको कुस्माको ब्रिज भयो कुस्मा भर्खर कुस्मा आइसकेछौँ उनीहरू गाडी गाडी आइरह यस्तो ल गाडी रहेछ हामी ट्याक्कै कुस्मामा हामी ब्रेक भेसन भयो अहिले भेसन भयो हाम्रो ब्रेक है त अब हिँड्छौँ हामी केटा वेलकम टु बागलुङ बागलुङ फेरि हामी अलि नजिक हो नि अलि अलि न ऊ त माथि जाने बाटो मुस्ताङतिर तल चाहिँ उता माथि मुस्ताङ माथि माथि काली गण्डकी तलको चाहिँ काली ट्र्याक्टर त खतरा एसियाको सबभन्दा लामो तल काली अर्को यो चाहिँ झलुङ्गे पुल भयो उता कुस्मा यता पर्वत के अरे उता कुस्मा यता बागलुङ भयो कुस्मा र बागलुङ जोड्ने पुल गोल्डन ब्रिज तल चाहिँ छ हाम्रो काली गण्डकी नदी एसियाको सबभन्दा लामो र अग्लो झलुङ्गे पुल र दुनियाँको दोस्रो नम्बरको लामो र अग्लो झलुङ्गे पुल तल काली गण्डकी यताबाट यसरी हिँडेर जान्छ हो हामी आइसकेछौँ के कालिका भगवती मन्दिरमा अगाडि हुनुहुन्छ मम्मी पुरै यस्तो हिँड्न पुरै जोड्न पर्ने अवस्था त्यो मन्दिर यस्तो मन्दिर त होइन अर्कै मन्दिर छ भित्र त्यो बुट्टामा गएर ढाड यस्तो गऱ्यो भने ढाड देखेको सन्चो हुन्छ एउटामा गाइस म छु
राम्रोसँग भिडियो पनि बनाउनु पाइएन बाटोमा मलाई मेरो एउटा घुम्नु चित्ती एउटा यतै खोडा हेर्नु खोडा यत्रो हिँड्न केटा अब चाहिँ म चाहिँ वहीँ पुगेपछि अब म भिडियो अन गर्छु है त अब चाहिँ हामी हिँड्छौँ फटाफट सुरुमा यसरी घन्टी बजाइदिउँ तल सब्सक्राइब बटन पनि होला त्यो पनि बजाइदिने यसरी घन्टी बजाइदिनु तपाईँले नि केटा मेरो झुक्यो भने दुईवटा बाटो हो टक्क यता राइटपट्टिको बाटो लिने राइटपट्टिको बाटो लिने राइटपट्टिको यतापट्टिको बाटो टक्कलारै वेलकम टु यु अल अझै मन्दिर अझै बाँकी अलिकति पुरा म देखिरहेको छ मन्दिर वहीँ भएपछि म टक्क स्टार्ट गर्छु एउटा जुत्ता चप्पल खोल्दैछ म अब जानु लागि यो मन्दिर कुन मन्दिर हो यो कुन एउटा मन्दिर पनि भयो टक्क तिमीसँग हालेको सब जस्तो गरिन्छ नि तपाईँलाई चाहिँ म फर्किने भेट्छु केटा अब पञ्चकोटमा भएर चलिरहेको कोही छैन यहाँ मेरोमा चार्जै नभएर मैले खिच्नै पाइनँ भिडियोहरू चार्जै भएन त्यत्रो चार्ज थियो भिडियो बनाउँदा मलाई चार्ज भइयो अब नेक्स्ट टाइम अब योपालि नि पञ्चकोट आयो त भिडियो बनाउनु पाएन पञ्चकोट अगाडि छ हामी चाहिँ त्यतिर यसो के छ भनेर यसो हेर्न आएको यहाँ के को भोजन यसो जानु लागि रहेछ पुरै हावाहुरी चलिरहेको पोखरातिर पनि पुरै हावाहुरी चलिरहेको पानी पर्ला जस्तो भयो अब यस्तो घुम्ती रोड छ तर उयोभन्दा उतापट्टिको रोड बाल छ यो हो माथिपट्टिको पञ्चकोट है त ल पञ्चकोट आएर घुँडा पनि चढ्ने मान्छे मैले देखिसकेको मेरो क्यामेरा क्वालिटी राम्रो छैन यार यस्तो के भने आइफोन परेन केटा अब एन्ड्रोइड पऱ्यो एन्ड्रोइड बुझ्नु पऱ्यो तर म पहिला यस्तो हिमाल सिमाल देखेँ होइन कि न त हिमाल बबाल देखिन्थेँ म यसमा टक्क यसको पछाडि नै अर्को हिमालबाट लगाइदिन्छु म यसमा मेरो पहिलाको पनि गरिदिन्छु हेर सत्र जुत्ता माटो भयो यो चार्ज नभएर न त भिडियो बनाउँदै आउने भनेको थिएँ चार्जै नभएर खाली हो कि फेरि पञ्चकोट पनि पुरै माथिपट्टि त पुरै खाली चार्जै चार्ज कति भन्दाखेरि चार्ज मेरो 30 थियो किन लालबहादुर म त राति देखेको नि त्यो लालबहादुर त्यो मौसम सफा नभएर पुरै देखेन त्यही अब पानी परेको छ उता हनुमानजी यता तल लालबहादुर मालडुङ्गा कटेसी पुरै सब बागलुङ बजार खेङ्गा बजार हो तुडाको टी यो त त्यही बाटो जानु एउटा अब जानु लाग्यो चासो छैन पुरै बाहिर अब गएको अब आज भिडियो यति सब चिज बेसी आउँछ अब भाइ मैना कार्की मनिष कार्की गाडी यस्तो खालको हो पानी परेर यस्तो भिडियो बनाउनु पाएन एउटा
हाँ गाडी देखाएको बाई